नमस्कार कार्यक्रम धारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शबिन्त आज बिहिबार कार्यक्रम धारमा गेस्ट अफ द दुविकको पालो आज हामीले दुईजना अतिथिलाई निम्त्याएका छौँ दर्शबिन्द निर्धारित मिति अर्थात् माघ आठको संविधानको जारी गर्ने दिनको सङ्घारमा छौँ यति बेला हो आजको संवाद यसैमा आजको अलङ्थार त्यसका लागि दुईजना व्यक्तिहरूको म परिचय दिन चाहन्छु मेरो छेउमा हुनुहुन्छ किशोर विक्रम बल्ल जो अनेरा सुबियुका अध्यक्ष हुनुहुन्छ त्यसै गरी संयोजक संविधान निर्माणका लागि दबाव अभियान स्वागत छ त्यसै गरी सुबोध प्याकुरालको परिचय त्यति धेरै दिइरहनु नपर्ला सुबोधजी सुरुवात तपाईँबाटै गरौँ हजुर अब हामी सङ्घारमा आइपुग्यौँ है आजको दिनबाट चौध दिन या पन्ध्र दिन योभन्दा बेसी छैन अब के छ कस्तो लागिरहेछ तपाईँलाई स्थिति हेर्दाखेरि हामीले त आज एउटा नेपालको नागरिक समाजको तर्फबाट मूल नारा तय गर्यौँ के भनेर गऱ्यौँ अरू कुरो जान्दैनौँ माघ आठमा संविधान नभई मान्दैनौँ यो किन भन्यौँ त हामीले भन्दाखेरि संविधान ल्याउने उपाय छ जुन हल्ला गर्छन् नि जनतामा गएको छैन प्रश्नावली भएको छैन भनेर जनतामा गइसक्यो जनताले अभिमत प्रकट गरिसके गएको संविधान सभाको बेलामा प्रश्नावली बनाएर सभासदहरू देशभरि छरिएर त्यसको विश्लेषण गरेर त्यति बेलै ले लेख्ने कुरा लेखिसक्यो त्यसमा विवाद छैन त्यसमा विवाद छैन अहिले विवाद भएका विषयका कारण के हो भन्दाखेरि संवाद समितिमा बसेका डाक्टर बाबुराम भट्टराई नियतवश उहाँले अल्झाएर राखिदिनुभयो दफा एकानब्बेमा के छ भने संविधान सभाको अध्यक्षले आवश्यकताअनुसार समितिहरू गठन गर्न सक्नेछन् भनेपछि उहाँले अहिलेका विवादहरूको चाहिँ नै फेरिस्त बनाएर प्रश्नावली समितिमा पठाइदिनुपर्छ र तिनै कुराहरू उहाँहरूले फेरि संवाद समितिमा पठाइदिनुपर्छ तर यस पटक पठाउँदाखेरि टाइम लाइनका साथ पठाउनुपर्छ तिन दिनभित्र दुई दिनभित्र त्यो समितिमा छलफल गरेर राय प्रस्तुत गर भन्नुपर्छ यदि संविधान त्यो संवाद समितिले आफ्नो राय पठायो पठायो पठाएन प्रश्नावली समितिले त पठाउला नि त जसले पठाए पनि त्यो विषय संविधान सभाको सम्पत्ति हुन्छ संविधानमा छलफल हुन्छ पारित हुन्छ कुरो सकियो अब त्यो कसरी गर्ने भन्ने विषय त फेरि अरू दफाहरूमा त सबै लेखेकै छ त्यसमा के लेखाएको छ भने सम्पूर्ण सदस्य सङ्ख्याको दुई तिहाईको उपस्थिति भएर त्यो दुई तिहाईको दुई तिहाईले पास गरेपछि त्यो मस्यौदा बन्छ र त्यो मस्यौदामा छलफल भएर आएको निष्कर्ष पुनः सम्पूर्ण सदस्य सङ्ख्याको दुई तिहाईले पारित गरेपछि संविधान पारित हुन्छ यो भनेको प्रक्रियाको कुरा प्रक्रियाको कुरा अब यो प्रक्रियामा संविधान सभाको अध्यक्ष जानुपर्छ योभन्दा बाहेक अरू उपाय छ सहमति बाहेक प्रक्रियामा आउने समय त घर्किसक्यो भन्ने कुरा आएको छ नि त होइन सहमति भन्या त यो कि ज्याउल हकको देश हो र यो हिटलरको देश हो सर्वसम्मति भन्न के खोजे यो गयो भने भन्ने सहमति व्याख्या गर्ने सर्वसम्मति यो त कस्तो अचम्मको कुरा भएन ठिक छ मैले एकैछिन रोकेसु भोजी हस् किशोरजी हजुर उहाँले भनेअनुसार गऱ्यो भने संविधान जारी हुन सक्ने स्थिति त रहेछ होइन अझै पनि संविधान को राजनीतिक दलहरूको जुन खालको चाहिँ मूल मूल शीर्ष नेतृत्वको र त्यही संविधान सभाभित्र हिजो जा जुन जति बेला चाहिँ प्रतिबद्धता व्यक्त गरेको कुरा र आज निर्णायक बेलामा आउँदाखेरि जनताको अभिमतलाई कुल्चिने गरी जुन खालको चाहिँ आम हडतालसम्मको जुन खालको कुराले र अघि हाम्रो अभिभावक दाइले भने जस्तै जस्तो सबै कुराहरू विगतको कुरा, कुरा। आज जुन ढङ्गको कुरा आएको छ जनताको बिचमा जान पर्ने कुरा हिजोको संविधान सभाले सम्पन्न सबै ओनरसिपहरू ग्रहण गरिसकेको भनिसकेपछि त्यसलाई संस्थागत गरिसकेको भनेपछि अब तपाईँ पनि हिसाबले भातृ सङ्गठनतिरको निकट हुनुहुन्छ होइन अहिलेको जड भनेको अब तपाईँको इन्डिकेसन पनि एक माओवादीतिरै लक्षित जस्तो देखिन्छ संविधान नआउनुको मूल कारण होइन त्यही त्यो त प्रष्ट रूपमा देखिएको छ उहाँहरूलाई पनि हाम्रो आग्रह के हो भने अब मुलुकले जुन ढङ्गको कुराले त जुन विचारका साथ तपाईँहरूले आज उठान गरिराख्नु भएको छ आज चाहिँ जातीय राज्यको कुरा देशलाई चाहिँ खण्डित गर्ने कुरा देशलाई टुक्राउने कुरा को जुन खालको चाहिँ सैद्धान्तिक सहमतिमा अहिले अहिले तपाईँले अध्यक्षको जुन कुरा गर्नुभयो नि उहाँ चाहिँ नि यो तर्फ पोजिटिभ देखिएको उहाँ म एक्लै कि तपाईँहरू गर्नुहोस् अन्यथा म जारी गर्न सक्छु मलाई दिनुहोस् भनेर पनि कुरा त गर्नुभएको थियो नि होइन त्यो त आँट गर्नुपर्छ उहाँले अब कुनै विकल्पै छैन उहाँले संविधान सभाको सभा अध्यक्षको चाहिँ अध्यक्षको हैसियतले सबै कुराहरू जो उहाँमा भएका निहित अधिकारहरूलाई एकदम जनताको पक्षमा मुलुकको समृद्धिको पक्षमा सबै कुराको नेतृत्व गर्न सक्नुपर्छ र उहाँलाई हामीले आग्रह पनि गर्न चाहन्छौँ र उहाँले उहाँले भनेको कुरा साँच्चै सिरियसली जारी गर्नको लागि नै तयार हुनु एकदम सिरियसली नै उहाँले चाहिँ आफूले गरेको प्रतिबद्धता आफूले गरेको कुरामा सिरियसली नै लागेको जुन खालको चाहिँ अभिव्यक्ति उहाँको कुराहरू अलिकति ब्याक पनि भएको जस्तो देखिन्छ नि होइन उहाँ फेरि पनि ब्याग हुने फेरि पनि केवल चाहिँ एउटा चाहिँ संविधान सभाको अध्यक्षको चाहिँ अधिकारहरूलाई पनि प्रयोग गर्न नसक्ने र देशलाई अनिर्णयको बन्दी र संविधान सभालाई अनिर्णयको बन्दी चाहिँ उहाँले बनाउनु हुँदैन अब उहाँले नेतृत्व गर्नुपर्छ र आँट गर्नुपर्छ उहाँलाई साथ समर्थन बाहिरबाट जनताको तर्फबाट हामीले चाहिँ सडकमा उभिएर साथ समर्थन दिनको निम्ति तयार छौँ हेरोकै सुभोजी के छ उहाँको कुरा कुराबाट के उहाँ साँच्ची नै सिरियस हुनुभएको अब त्यतातिर एकचोटि जाउँ त उहाँको कुरा उहाँले त के भन्नुभयो भने यदि तपाईँहरू सहमति गर्न सक्नुहुन्न भने मलाई संविधानको मस्यौदा गर्न दिनुहोस् त्यो मस्यौदा बनाउँदाखेरि म मेरो सचिवालय र सबै राजनीतिक दलका मान्छेहरूसँग सल्लाह गरेर मस्यौदा बनाउँछु मैले त्यो मस्यौदा म तपाईँहरूकामा ल्याउँछु त्यसलाई प्रक्रियाअनुसार तपाईँहरू छलफल गर्नुहोस् पारित गर्नुहोस् संशोधन गर्नुहोस् जे जे गर्नुहुन्छ गर्नुहोस् तर तपाईँहरूलाई चित्तबुद्धो मस्यौदा म ल्याउँछु मलाई ल्याउन दिनुहोस् भने आएन हो यसमा लामो कुरै छैन तर गाँठी कुरा चाहिँ सा। mm. के छ mm. भने अहिले अहिले विशेष गरी यो चाहिँ जुन मोर्चा जो बनाएको छ नि तिस दलीय यसले जे कुराहरू राखिरहेको छ त्यसको सैद्धान्तिक जवाब दिने मामिलामा जिब्रो र तिग्रा दुइटै लट लकपकाएको देखेर मलाई अचम्म लाग्छ कि तपाईँलाई पनि अचम्म लाग्दो हो कि जनआन्दोलनको बेलामा धरनिर धर्मनिरपेक्षता हाम्रो एजेन्डा थिएन थिए संता थिएन तर त्यो जुन एजेन्डा आयो नि त्यो एजेन्डा नराम्रो भएन राम्रो भयो यसको अर्थ के हो भन्दाखेरि समाज गतिशील छ नयाँ एजेन्डा आउँछन् एक दोस्रो म तपाईँलाई भन्छु हामीले किन धर्मनिरपेक्ष राज्य हुनुपर्छ भन्यौँ त भन्दाखेरि धर्म जनताको आफ्नो कुरा हो उनीहरूले आफ्नो धर्मको आफै विकास गर्छन् आफै परिपालना गर्छन् त्यसमा राज्य बाधक पनि हुनुहुन्न त्यसमा हस्तक्षेप पनि गर्नुहुन्न निरपेक्ष पनि रहनुहुन्न भन्ने पनि त कुरा आएको छ नि अनि त्यो कुरो त आएको छ तर त्यो त्यति बलशाली भइसकेका छैन त्यस्तै जातिको पनि त राज्य निरपेक्ष हुनुपर्छ को, को जात के जात भन्ने कुरामा जात राज्यले हस्तक्षेप गर्ने होइन विभेदका जुनसुकै स्वरूप होस् त्यसलाई निराकरण गर्ने चाहिँ मामलामा राज्यले सहयोग गर्ने हो होइन अब सुले धर्म चाहिँ निरपेक्ष हुनुपर्ने जाति सापेक्ष हुनुपर्ने आउँदो एक्काइसौँ शताब्दीको तपाईँको अब अब आउने बिस वर्षपछि नेपालको इकोनोमी जलविद्युतमा सर्छ अनि माथिको जलविद्युतको कुरा छ दोस्रो कुरो संयुक्त राष्ट्रसङ्घले पनि घोषणा गरेको आजको विश्वमा सबभन्दा ठुलो समस्या इकोलोजी जलवायु परिवर्तन जसको प्रभाव पाहाडबाट सुरु हुन्छ अनि नोक्सान हुने चिज चाहिँ पाहाडमा छ फाइदा हुने पनि पाहाडमा छ त्यो पहाडबाट मधेसलाई ट्वाक्कै तोड दिनुपर्छ भनेर बुर्खुसी मारेर उफ्रिने अनि यस्ता यस्ता लफडा उनीहरूले सिर्जना गरिरहेको कुराको चित्तबुद्ध जवाफ पनि त लोकतान्त्रिक भनिएका पार्टीहरूले दिनु सक्नु पर्थ्यो त्यो नदिएको भेट्न किशोरजी अब भनौँ न यो दबाब समूहमा विद्यार्थीहरूको होइन युवाहरूको भनौँ अझै अलिक बेसी महत्त्व पनि हुन्छ होइन तपाईँको के छ अब दबाब कसरी जाने कुरा छ संविधान निर्माणका लागि म सबभन्दा पहिला कुरा चाहिँ बैसठी त्रिसठी सालको ऐतिहासिक जनआन्दोलनको इमस्मरण गराउन चाहन्छु जति बेला यही पङ्क्तिले सबभन्दा पहिलो कुरा राजतन्त्रको औचित्यतामाथिको बहसको सुरुवात हामी त्रिचन्द्र क्याम्पसबाट सुरुवात गरेका थियौँ त्यसको प्रत्यक्ष रूपमा चाहिँ गार्जेनसिपको भूमिका हिजो पनि हामीलाई नागरिक समाजले दिएको थियो यो कुराको चाहिँ विचारको अगुवाई गर्नको निम्ति हामीलाई आँट र समर्थन गर्नको निम्ति अगो अघि बढ है हामी पछाडि छौँ भनेर हिजो पनि त्यो मञ्चमा सैद्धान्तिक हिसाबले गाइड गर्ने हाम्रो दाई यही हुनुहुन्छ हामीले सुरुवात आँट गऱ्यौँ राजतन्त्रको सान्दर्भिकता छैन अब अनि कलेज कलेजमा -कलेज जनमत सङ्ग्रहको चाहिँ अगुवाई गरेर कम्तीमा नब्बेदेखि अन्ठानब्बे प्रतिशत जनमत सङ्ग्रहको चाहिँ जन्म सिर्जना गऱ्यौँ र राजनीतिक रह दलहरू हामी हिजो चाहिँ आन्दोलनको चाहिँ नेतृत्व गरिरहँदा चाहिँ सबभन्दा पहिला विद्यार्थी पङ्क्तिले आफ्नो झन्डा बोकेर अगाडि बढ्दा डकुरेर चाहिँ बुढा पङ्क्तिहरू चाहिँ हामीलाई पछाडि धकल्ने परिस्थिति थियो परिस्थिति विकसित हुँदै गयो गतिशील हुँदै गयो र अन्ततगत चाहिँ हामीले लगाएको जुन जनसङ्ग्रहको जन जुन गणतन्त्रको मुद्दा अन्ततगत त्यो बैसठी त्रिसठी सालको शान्तिपूर्ण जनआन्दोलनको बेलामा सम्पूर्ण राजनीतिक दलहरूको कार्यनीतिक नारा बनेर राजतन्त्रलाई समाप्त पार्ने ठाउँसम्म पुगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको यो साँचो इतिहास छर्लङ्ग छ त्यो कुरालाई अहिले हामीले दृढतापूर्वक यो कुरा चाहिँ आज नागरिक समाज समाजसहितको अगुवाईमा विद्यार्थी पङ्क्ति सचेत पङ्क्तिहरू युवा पङ्क्तिले यो कुराको नेतृत्व गरिरहेको भन्ने कुरा चाहिँ आज कसैले यसलाई चाहिँ इन्कार गर्नुपर्ने परिस्थिति छैन यो सन्दर्भका साथ बैसठी त्रिसठी एकेर दोस पहिलो संविधान सभामा पनि जसरी चाहिँ अफसान भयो संविधान सभा र आज दोस्रो पटकको संविधान सभामा जुन ढङ्गले जनमत प्राप्त गरेर रा आएको राजनीतिक दलहरू छन् र संविधान सभाको सदस्य छ हाम्रो भनाइ के हो भने अन्तर पार्टीभित्र पनि संविधान सभाले निर्णायक खालको अन्तर अन्तरसङ्घर्षको नेतृत्व गर्नुहोस् केवल चाहिँ राजनीतिक दलहरूको शीर्ष नेतृत्वले गरेको कुराकोमा संविधान सभामा केवल उपस्थितिको भूमिका नै मात्र निर्वाह गर्ने होइन हिजोदेखि निर्णायक बेलासम्मको बेलादेखि सुरुदेखि आन्दोलनको अगुवाई संविधान सभाभित्र भएको सबै राजनीतिक दलहरूको चाहिँ सभासदहरूले पनि गरिरहेको र त्यहाँभित्र पार्टी सङ्घर्षको पनि अगुवाई गर्ने र हामीलाई देश केन्द्र भागमा छ अब हाम्रो भविष्य हामीले खोजेको समृद्ध नेपाल निर्माणको निम्ति त्यो आर्थिक समृद्धिको बाटोसहित हो जो खालको कुराको उद्घोष राजनीतिक दलहरू गरेको थियो यसलाई सार्थक बनाउनको निम्ति यदि यो खालको अगुवाई हामीले अब नगर्ने हो भने हामी फेरि पनि राजनीतिक दलहरूको एउटा भातृ सङ्गठनको हैसियतले राजनीतिक दलले के भन्छ भन्ने हिसाबले जनताको अभिमत जनताको म्यान्डेटको पक्षमा अब नबोल्यो भने त्यो हाम्रो हामीले खोजेको समृद्ध नेपाल हामीले निर्माण गर्न खोजेको चाहिँ एउटा चाहिँ शक्तिशाली नेपाल सुन्दर नेपाल हाम्रा युवाहरूलाई चाहिँ आकर्षणको केन्द्रबिन्दु बनाउने कुरा आज के सम्भव छ कि छैन भन्दा त सम्भव छैन नि त हो यस कारणले पनि हामी यो अगाडिको साथमा छौँ र अब हामी अहिले पनि हामी आन्दोलनको चढमा छौँ पहिलोपटक पनि अहिले पनि हामी यो संविधान सभाको निम्ति माघ आठ गतिको निम्ति चरणबद्ध आन्दोलनको अगुवाई चाहिँ नागरिक समाजको संरक्षकत्वमा उहाँहरूको दायहरूको अभिभावकत्वमा हिजो हामी पहिलोपटक सडकमा हामी नै आएका हौँ हामीले सुरु गऱ्यौँ के अरे दबाब अभियान आज हामी सडक हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ अब यसलाई प्रतिबद्धताका साथ हामी अब नागरिक कहिले उठ्छ भनेर सुपजिल्लाले तत्काल न नसोरिहालौँ तै पनि एकचोटि चार दलको कुरा एउटा गरौँ न अब हिजो पनि विवाद त देखियो है ठुलै विवाद जस्तो हिजो होइन मधेसी दलका एकजना नेताले महतोजीले बोलिदिने बित्तिकै त्यत्रो विवाद सृजना भयो अब के रहेछ यो हेर्दाखेरि नागरिक समाजले यो भित्रको चार दलीय संयन्त्र जुन भनिया छ बस्छन् बेला बेलामा होइन विगत चार वर्षदेखि नै बेला बेलामा बस्ने फेरि सहमतिका लागि भोलि फेरि वार्ता गर्नलाई सहमति भयो भनिया जस्तो बाहेक दुई स्टेप अगाडि बढेकै छैन होइन के छ सबभन्दा ठुलो समस्या के छ भने अनधिकृत अन मान्छेले अधिकृत काम गर्ने अनधिकृत म तपाईँको यो कार्यक्रम मार्फत सम्माननीय सुशील कोइरालालाई सोध्न चाहन्छु उहाँ जो अहिले छलफल गरिराख्नु भएको छ त्यो छलफल सभा भवनमा हुनुपर्ने कि बालुवाटारमा हुनुपर्ने हो हु। क्याबिनेटमा छलफल हुने कि संविधान सभामा हुने छलफल बानेश्वरमा हुनुपर्ने निर्णय बानेश्वरमा त्यो बालुवाटारमा उहाँ गर्नुहुन्छ बालुवाटार लफडा नम्बर बानुपर्ने अब हिजो चाहिँ महतोजीले के के भन्नुभयो केपी ओलीले के के भन्नुभयो भन्ने कुरा आयो कि मैले भने यो यो काम नगाछको एउटा भनाइ छ नि अन्यथा नलागोस् गु चलाइ गन्ध भन्छ नि नेपालीमा यो बेकारमा फोहरी चिजहरू खोतलेर गिजलेर केही अर्थ छैन किन छैन भन्नुहोला भने राजेन्द्र महतोजी बद्री प्रसाद मण्डलको महासचिव होइन पक्का महामण्डलेश्वर त्यो बद्री प्रसाद मण्डल ज्ञानेन्द्रको सरकारको बेलामा वरिष्ठ उपाध्यक्ष त भएको थियो नि त मन्त्री परिषदको त्यति बेला राजेन्द्र महतोले न महतो बद्री मण्डललाई निकाल्नुभयो न आफूले पार्टी छोड्नुभयो दगुरेर दिल्ली जानुभयो हामीहरूले त्यहाँ नेपाल सेन्टर बनाएको थियो त्यहाँ आउने जाने गर्नुहुन्थ्यो तेस्रो कुरा अस्ति भर्खरको संविधान सभाको चुनावमा उहाँको पार्टी बडो नराम्ररी हार्यो उहाँले तयसमा आएर के भन्नुभयो भने यो चुनावमा भारत हार्यो भन्नुभयो अब त्यो मानसिकताको मान्छेसँग के को मुख लागिराख्नु पर्यो त्यस्तै सबै भेला भएर अनेक लफडा सिर्जना गर्नु हो भने त अनेक लफडा सिर्जना हुन्छ हेर्नुहोस् त्यसकारण नेतृत्व तहमा बस्ने मान्छेले देश जनतालाई साक्षी राखेर रा कुरा गर्नु गर्नुपऱ्यो अघि मैले तपाईँलाई भने नि अबको विश्व भनेको त इकोलोजीको विश्व हो जलवायुको बारेमा बारे छल चल, छलफल हुन्छ अहिले हाम्रो तराई आउने बिस पच्चिस वर्षमा मरुभूमिकरण हुनसक्छ अब आउने बिस वर्षभित्र नेपालको आधाभन्दा बढी अर्थतन्त्रको चलायमान अर्थतन्त्र चाहिँ नै तपाईँले पहाडमा देख्नुहुनेछ जलविद्युतका कारणले पर्यटनका कारणले चिन र भारतलाई जोड्ने रेल नेपाल भएर आउँदैछ अनि यत्रो अवसरबाट हामी मधेसका जनतालाई तोड दिने हामी समतलका मात्रै बासिन्दा मानु समतलका मान्छेले भर्याङै चढ्दैन भने जस्तो उकालो ओह्रालो हुने नहुने यो त वा याद कुरा गरिदिएर भएन र रा राजनीतिको काम भने त तँ फलाना तँ फलाना भनेर छुट्याइदिने होइन नि त राजनीतिको काम त तँ फलानो थरको तँ फलानो भाषाको भए पनि हामी सबै फलानो देशका नागरिक एक भनेर अन्तर्घुलनलाई पो बल दिने त होइन र अहिले नै जुन जातीय नारा जो जो पार्टीले उठाइराख्नु भएको छ उहाँहरूले अधिकतम अन्तर्जातीय विवाह गर्न गर्नुभएको छैन जेपी गुप्ताले क को विवा विवाह गरे विजय गच्छदारले को विवाह गरे ल भन्नुहोस् विजय गच्छदारले मास्केकी छोरी बिहा गरे हृदय त्रिपाठीले को विवाह गरे कडेलकी छोरी बिहा गरेको जितेन्द्र देवले को विवाह गरे मानन्दरकी छोरी विवाह गरेको त्यो आफ्नो परिवारभित्रको सुन्दरता त बुझ्नुपर्छ भोलिको समाज कहाँ जाला भनेर अब यति कुरा गरे अब यस्ता मान्छेलाई मुखभरिको जवाब दिने जनताले बुझ्ने गरी जवाब दिने काम नगर्ने अनि बालुवाटारमा के बोल्छन् कसो बोल्छन् बाहिर निस्केर मनभरि बाजाबाज गरेर चाहिँ अरे जिउ कोराको त केही अर्थ छैन जनतालाई जनतालाई साक्षी राखेर मुखभरिको जवाब दिनुपर्छ जवाब दिने काम केपीले जे गर्नुभयो ठिक गर्नुभयो छ है अब युवाहरूले चाहिँ कसरी ल्याएको छ यसलाई सबभन्दा पहिलो कुरा राष्ट्रियताको सन्दर्भमा राष्ट्रिय अभिव्यक्ति राष्ट्रियतालाई खण्ड गर, खण्डित गर्ने नेपालीको स्वाभिमान गिराउने यस्ता अभिव्यक्तिप्रति समग्र हिसाबले एउटा नेपाली नागरिकको हैसियतले निन्दा गर्नुपर्छ त्यस्ता अभिव्यक्तिप्रति अनि चाहिँ मधेस झापादेखि कञ्चनपुरसम्मको भूभागलाई एउटा प्रदेश बनाउन सकिएन भने यो भारतको हार हुन्छ भन्ने यस्तो नेपालको एउटा नागरिकको रूपमा संविधान सभामा उपस्थित हुने संविधान नेपालको संविधान निर्माण गर्नको निम्ति छलफलमा बहस हुने वकालत गर्ने र सिधै राष्ट्रियतालाई बेच्ने अभिव्यक्ति त्यो नेपाली नागरिक कसरी हुनसक्छ यो ठाडो हस्तक्षेप हो त्यस कारणले म त के भन्छु भने यो ढङ्गले नेपालीको स्वाभिमान र रा, नेपालीको राष्ट्रियता जोगाउने र रा, के अरे बर्बाद गर्ने अभिव्यक्ति दिने कुरालाई बहिष्कृत गर्नुपर्छ त संविधान सभाबाट निकाल्नुपर्छ त्यस्ता मान्छेहरूलाई कसरी त्यो नेपालको संविधान निर्माणको निम्ति उसले चाहिँ भूमिका खेल्न सक्छ आज देशलाई टुक्राउने देशको चाहिँ सहिष्णुतालाई चाहिँ जनताहरूको नेपाली समाजको सहिष्णुतालाई बिगार्ने जातीय राज्यको कुरा गर्ने हामीले त जातभित्रको विभुीकरणको कुरा जात जात बेकारको कुरा हो यो नामैले पहिचान नाम हुन्छ त्यहाँ त चाहिँ शक्तिको बाँडफाँडको कुरा होला शक्तिले होला अनि चाहिँ नि भूमिकाले होला अनि अर्थतन्त्रले होला सामाजिक एउटा सद्भावले होला अनि नामको कुराले हुन्छ एउटा जात नेपाल ल काठमाडौँ उपत्यकालाई चाहिँ नेवार राज्य भनेर चाहिँ के समुद्र नेयार कम्युनिटीको चाहिँ उत्थान भइहाल्छ त्यहाँभित्र विभेदीकरण छैन मूल कुरा भी, समाजभित्र भएको विभेदीकरणलाई कसरी अन्त्य गर्ने र सबै पिछडिको क्षेत्र जात भाषा धर्म संस्कृतिको उत्थानको निम्ति एउटा समृद्ध समाजको निर्माण गर्ने कुराको विचारको अगुवाई गर्ने कुरा नै सबभन्दा ठुलो कुरा होला त्यहाँभित्रको अन्तर्वस्तुको समस्याको समाधान गर्ने कुरा ठुलो होला नि त यो प्लाटिङ चाहिँ किन भइरहेछ यस्तो कुराहरू किशोरजी यो चाहिँ मलाई के लाग्छ भने यो पटक पटकको यो संविधान सभाबाट चाहिँ जसले जुन मुद्दाका साथ चाहिँ एउटा चाहिँ अब माओवादीको कुरा गर्दा जसरी जुन कुराका साथ आन्दोलनको अगुवाई गरेर बिस्तारै बिस्तारै सत्ताको सत्तामा सा, पुग्यो र सत्तामा पुगिसकेपछि पनि ती सबै कुराहरूको चाहिँ समस्याको समाधान गर्न नसक्ने र मूलत जनताबाट बहिष्कृत गर्दै जाँदा यो जातीय कुरा नगर्दा फेरि अर्को चुनावमा पनि अलिअलि भोट पनि आउँदैन कि भन्ने यो केवल यो सपनाको निम्ति मात्रै जातीय उत्थानको निम्ति होइन केवल हामीले चाहिँ जात जातिको कुरा गर्दा त्यो जात जातिले हामीलाई भोट दिन्छ हामी, चा। हामी कतै चाहिँ खेल्न सक्छौँ कि हिजोको चाहिँ गलत कुरालाई चाहिँ बचाउन सक्छौँ कि भन्ने दिमाग दिमागबाहेक अर्को केही पनि होइन के लाग्छ यो त के हो भने तपाईँले रोप्नुहुन्छ लहरा भन्न खोज्नुहुन्छ रुख कहाँबाट हुन्छ लहरालाई त थाक चाहियो नि माओवादीले जनयुद्ध के भनेर सुरु गरौँ यो व्यवस्था कामै नलाग्ने होइन खसीको टाउको राखेर कुकुरको मासु खुवाउने ह्यान तेहान बाह्र सत्ताइस भन्यो होइन हो नि त अब यो व्यवस्था लोकतान्त्रिक व्यवस्था उसले नमान्ने अनि त्यसमा अलिकति लिपापोती गर्नलाई प्रजातन्त्र होइन लोकतन्त्र बनाइदिए नाम यसो तर लोकतन्त्र प्रजातन्त्र त कुरो त एउटै हो जनता झुक्याउनलाई गरेन हो अब लोकतन्त्र भन्नासाथ अहिले संविधान जारी गर्नसाथ मुलुक त लोकतान्त्रिक यात्रामा हिँड्छ भोलि माओवादीले आफ्नो औचित्य कहाँनिर साबित गर्ने के भनेर गर्ने ऊ त यो प्रक्रियाको बाटो जान्छु देश विकास गर्छु जनमतको आधारमा गर्छु भनेर त आएको होइन ऊ त के भनेर आएको हो भने जनमत प्रकट हुनै सक्दैन त्यसकारण म जनताको तर्फबाट बलियामा ल्याउनु नै गलत थियो भन्ने लागिरहेको होइन ऊ त्यो धारणाले आएको तर शान्ति प्रक्रियामा आइसकेपछि उसले यो कुरो आत्मसातै गरेन कि मेरो कोर्स चेन्ज भयो भनेर ऊ अहिले कस्तो दोधारमा छ भने हुन्छ हामी शान्ति प्रक्रियाबाट अब प्रजातान्त्रिक प्रक्रियातिर पनि आयौँ भन्ने कुरा पनि त बेला बेलामा त उठाइरहेको नयाँ चुनौती आयो फेरि विप्लब निस्कियो हेर्नुहोस् लोकतान्त्रिक प्रक्रियाबाट जाँदाखेरि ओह्रालो लाग्यो भने विप्लवले छेउमा बसेर खुच्चिन् देखिस् थाहा पाइस् भन्ला अहिले नै मोहन वैद्यको पार्टीमा पहिरो गागै अब अब के छ त देखले जाग्छ नि त होइन जनता त के छ भने जनताले सबै कुरो बुझ्याएको छ हेर्नुहोस् राम्रैसँग बुझाएको छ नागरिक नागरिकले नागरिक आजको युग भनेको त तपाईँ भन्नुहोस् न जुन देशमा डेढ करोडभन्दा बढी मान्छे दिन रात चाहिँ नै स्मार्टफोन र इन्टरनेटसँग खेल्छन् जुन देशमा छ सयभन्दा बढी एफएम स्टेसन छ हजारौँ पत्र पत्रिका छ त्यो देशका नागरिकलाई ढाँटेर सकिन्छ सम्भव छ अर्को चोटि चुनावमा अनि थाहा पाउँछन् आफ्नो कि अब चुनावै नगराउने भन्नु पर्यो तर मलाई अचम्म के लागेको छ भने माओवादीको एजेन्डामा जो मधेसी पार्टीहरू डोरिएर कुद्या छन् नि नी लगाई मागेर मैले त्यो चाहिँ बुझ्न सकिरहेको छैन जस्तो उदाहरणको लागि तपाईँले सोध्नुहोस् विजय गच्छदारजीलाई विजय गच्छदारजीले राजेन्द्र महतोको एजेन्डा बोक्ने हो भने उहाँको राजनीतिक भविष्य छ सुनसरीमा म त मोरङको मान्छे हुँ नि उहाँको सिमानाको छ उहाँको भविष्य हेर्नु होला नि त आफूलाई त हेर्नुहुन्छ नि त्यसो भावनाले आफ्नो ठाउँ कता के छ त्यहाँ के भड्काउ कुरा गरेर एकछिन रेडिकलाइज गरिदिएर उग्रवादीकरण भने त आफैलाई नोक्सान गर्ने कुरा हो अब बाघ आठको के छ किशोरजी के गर्नुहुन्छ त्यति बेलासम्मको लागि अब निद्रादेखि लिएर दुनियाँ गरिहाल्नु भएको छ क्या अरे अब के छ नयाँ कुराहरू अब हामी संविधान सभाको भवनसम्म घेराउको कार्यक्रम पनि हामीले अगाडि बढाउने र जनताको एउटा सचेत पङ्क्तिको हैसियतले लोकतन्त्रमा विश्वास गर्ने सम्पूर्ण आम नेपाली नागरिकहरूको साथ समर्थन यद्यपि हामीलाई नैतिक समर्थन त छँदैछ अहिले नागरिक अगुआरको तर्फबाट नै आन्दोलनको कार्यक्रमहरू विभिन्न छलफल अन्तर्क्रियाको माध्यमबाट कसरी माग आएको त्योभित्र नै हाम्रो नेतृत्वलाई दबाब दिन सकिन्छ र हामीले खोजेको संविधान निर्माण गर्न सकिन्छ जनतालाई एउटा चाहिँ शान्ति प्रक्रियाको सार्थक निष्कर्षमा कसरी पुर्याउन सकिन्छ भन्ने खालको जुन खालको विभिन्न चरणहरूको विभिन्न तरिकाबाट सञ्चालन भएको आन्दोलनमा सम्पूर्ण हिसाबले हामी सम् ऐक्यबद्धता हुने र अब हामीले तत्काल विभिन्न ठाउँहरूमा आम नागरिकले थाहा पाउने गरी सबै क्षेत्रका जनसमुदायहरूलाई समेट्ने गरी सडक बसहरू सुरुवात हामीले गरिरहेका छौँ र यसलाई फेरि पनि एकपटक शीर्ष नेताहरूलाई पनि अझ ध्यान आकर्षण गराउने र यसको सँगसँगै संविधान सभाभित्र रहेको स मान्ने सभासद्हरूलाई हाम्रो विनम्रतापूर्वक आग के आग्रह छ भने तपाईँहरू दिन रात नबनिकन त्यहाँभित्र संविधान सभाभित्र केवल कुर्चीमा उपस्थिति भएर हाजिरी मात्रै गरेर आउने होइन त्यहाँ तपाईँहरूले आन्दोलनको नेतृत्व गर्नुहोस् त्यहाँभित्र छलफल चलाउनुहोस् संविधान कुनै पनि हालतमा नआउँदासम्म हामी यहाँबाट मुक्त हुन सक्दैनौँ भन्ने खालको अगाडि गर्नुहोस् सडक बाहिर हामी एउटा एउटा घेराबन्दीका हिसाबले तपाईँहरूको साथ समर्थन त्यहाँभित्रको आन्दोलनको त्यसरी सञ्चालन हुने चरणबद्ध आन्दोलनलाई हामीले बाहिरबाट टेवा दिने नागरिकको सचेत नागरिकको हिसाबबाट चाहिँ एउटा वाकजर्स भूमिकाका साथ हामी बाहिर सडकमा निरन्तर रूपमा उभिन हामी तयार छौँ अनि तपाईँहरूको के छ सुबुजी हाम्रो त सबै सभासचिवहरूलाई माननीय सम्माननीय सबै सभासचिवहरूलाई के भनाइ छ भने आफ्नो राजनीतिक भविष्य समाप्तै पार्ने हो भने माघ आठपछि असफल भएर निस्किनुहोस् होइन राजनीतिक इज्जत पहिचान जोगाउने थोरै पनि थोरै पनि इच्छा शक्ति बाँकी छ भने अरू कुरो जान्दैनौँ माघ आठ गते संविधान नभई मान्दैनौँ हस् आइदिनु भयो किशोरजी धन्यवाद सुजी धन्यवाद दर्शविन्द उहाँहरू हुनुहुन्थ्यो सुबोध प्याकुरे तथा किशोर विक्रम मल्ल हस् त आजको अलगधारको निर्धारित समय पनि सोधिसकेका छु आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार धार का प्रायोजक सीखा सु गिफ्टू